एन्ड कोअपरेसन यो युनिटमा चाहिँ आवर इन्टरनेसनल रिलेसन युनिट नै के छ भने अरू देशहरूसँगको हाम्रो सम्बन्ध आवर रिलेसनसिप विथ अदर कन्ट्रिज त्यसलाई कोअपरेसन मिन्स हेल्प वाट एभर वी गेट एन्ड वाट एभर वी गिभ टु देम है। अब हेडिङ अथवा हेडलाइनले नै के भनेको छ भनेदेखि युनिटको नामै के छ भने आवर इन्टरनेसनल रिलेसन अरू देशहरूसँगको हाम्रो सम्बन्ध कस्तो छ र अरूको चाहिँ कोअपरेसन सहयोग अथवा समर्थन हामीलाई कति छ र हामीले पनि कति गरिरहेछौँ भन्ने हो यसमा। अब लेसन 5 मा के छ भने द कन्ट्रिब्युसन अफ नेपाल इन इन्टरनेसनल सेक्टर भनेको द वर्क वाट एभर डन बाई आवर कन्ट्री टु अदर कन्ट्री होइन। हाम्रो देशले अरू देशको लागि के कति गरिदिएको छ कन्ट्रिब्युसन मिन्स मोनिटरी टेक्निकल अनि ह्युमन त्यसको साथसाथै अनि अदर थिङ्स है अथवा फुड वाट एभर हामीले अरू देशको लागि सहयोगको रूपमा अथवा हामीले अरू देशको लागि केही गरेको कस्तो के गरेको छ त अरू देशको लागि इन्टरनेसनल सेक्टरमा हाम्रो नेपालले कस्तो भूमिका वाट रोल हेज बिन प्लेड बाई आवर कन्ट्री फर इन्टरनेसनल पिस अथवा इन्टरनेसनल प्रोग्रेस होइन अथवा अरू पनि कुनै पनि सेक्टरमा जस्तै अहिले नै संसारमा नै एउटा ठुलो पेन्डेमिक सिचुएसन भइरहेको छ यस्तोमा पनि धेरै देशहरूले कन्ट्रिब्युसनहरू गरिरहेको छ। जस्तै हामी जस्तो गरिब राष्ट्रले चाहिँ के गर्छ त भन्दाखेरि हामीसँग सफिसियन्ट बजेट हुँदैन र अनि त्यस्ता क्वालिफाइड स्किल्ड म्यान पावरहरू पनि हामीसँग कम छ र यस्तो अवस्थामा अरू देशहरूले पनि काम गरिरहेछ जस्तै खोपहरूको लागि होइन। यस्तोमा उनीहरूको त्यो खोप बनाउनु पनि कन्ट्रिब्युसन हो। जस्तै अहिले हाम्रो नेपालले पनि कति पाइरहेछ खोप होइन इन्डियाले दिइरहेछ त्यो भनेको अरू देशले हाम्रो लागि गरेको कन्ट्रिब्युसन अथवा अरू देशको रोल होइन हाम्रो देशको लागि। त्यस्तै हाम्रो देशले पनि अरू देशलाई चाहिँ त्यस्तै कन्ट्रिब्युसन्सहरू अथवा कामहरू सहयोगहरू गरेको छ अरे। यो चाहिँ स्पेसली टुडे वी आर रिडिङ इन दिस लेसन। Nepal is a buffer state situated between two giant states, India and China. Our country Nepal is located between two huge countries and China. It looks like a burger, sandwich or burger or a sandwich or हामी बफर पनि भन्छ हैन। एकदम ठुला दुई देशहरुको बीचमा हाम्रो देशको अवस्थिति छ भनेपछि surely we have to maintain the good relationship with them. हामीले हाम्रो देश सानो दुईटा ठुलो देशहरुको बीचमा सिचुएटेड भएकोले हामीले उनीहरुसँग राम्रो रिलेसन राख्नै पर्छ। पोलिटिकली पनि दुई डिफरेन्ट उसको चाइना कम्युनिस्ट अनि इन्डिया चाहिँ प्रजातान्त्रिक देश भनेर यसरी छ हैन। त्यसरी दुईटा ठुला देश त्यो डिफरेन्ट पोलिटिकल सिचुएसन भएका देशहरु भएको कारणले गर्दा हाम्रो नेपालले उनीहरुसँग राम्रो रिलेसनशिप राख्नुपर्छ। नेपाल वाज रूल बाइ राणा फर 104 years 1903 BS to 2007 BS. Within this period Nepal could not maintain an established relation with other except British Empire हैन। ब्रिटिश सरकारसँग बाहेक त्यो 104 वर्षको राणा रुलमा चाहिँ हाम्रो नेपालले अरु कुनै पनि देशसँग फ्रेन्डली रिलेसनशिप राख्न सकेन। आवर कन्ट्री रिमेन्स आइसोलेटेड फर 104 years। ओके, अब जस्तै एज अ ह्युमन बिङ एज अ पिपल इन्डिभिजुअल वी अल्सो निड हेल्प एन्ड सपोर्ट अफ अदर पिपल हैन। जस्तै फ्रेन्ड्सको आवश्यकता पर्छ। स्कुलमा आउँदाखेरि क्लासमा बस्दाखेरि यु क्यानट लिभ एलोन हैन। के भन्छ इयर लङ अथवा होल डे दिनभरि चाहिँ तिमी एक्लै बस्दाखेरि तिमीलाई एकदम नमजा लाग्न सक्छ। इन दिस वे जस्तै फ्यामिली हामी घरमा बस्दाखेरि पनि फ्यामिलीको सपोर्ट चाहिन्छ अनि सोसाइटीमा बस्दाखेरि नेबर्सको हामीलाई सपोर्ट चाहिन्छ। इन दिस वे संसारमा पनि म्यापमा हेर्दाखेरि यत्रा धेरै देशहरू छ र हामी चाहिँ एक्लै बस्न चाहिँ सक्दैन। किन भन्दाखेरि एक्लै बस्दाखेरि प्रोग्रेसहरू पनि हुँदैन र हाम्रो जुन तिमीलाई चाहिँ पर्सनली क्लासमा बस्दा कसैले नबोलिकन तिमी एक्लै बस्दा जस्तो लोन्ली फिल हुन्छ संसारमा पनि यसरी एक्लिँदाखेरि गाह्रो हुन्छ हैन। त्यसैले त्यत्रो लामो वर्ष चाहिँ हामी आइसोलेटेड नै भयौं। एउटा ब्रिटिशहरुसँग बाहेक अथवा युके सँग बाहेक अरु कुनै पनि देशसँग हाम्रो राम्रो रिलेसनशिप भएन। राणाहरुले चाहेन। किन भन्दाखेरि अरु देशसँग रिलेसनशिप भयो भने उनीहरुले अटोक्रेसी भनेको उनीहरुको फ्यामिली रुल गर्न पाउँदैन। जनताहरु अवेयर हुन्छ। अरु देशहरुले पनि के भन्छ हामीलाई सहयोग दियो भने हाम्रो देशको इकोनोमिक स्ट्याटसहरु राम्रो हुन्छ, जनता अवेयर हुन्छ अनि त्यो अवेयर भएपछि
उनीहरुकोलाई चाहिँ हामीले अपोज गर्छ भनेर उनीहरुले हामीलाई चाहिँ आइसोलेटेड राखे हैन. After the establishment of democracy in 2007 BS, Nepal opened its door and started to maintain relation with other country हैन. 2007 सालको प्रजातन्त्रको पछाडी त्यसपछि बल्ल हाम्रो देशले अरु देशहरुसँग चाहिँ रिलेसन फ्रेन्डली रिलेसनशिप अथवा डिप्लोमेटिक रिलेसनशिपहरु चाहिँ कायम भयो. 2007 सालमा प्रजातन्त्र आएको थियो नेपालमा. त्यसपछि मात्र हामीले अरु देशहरुसँग के भयो त हाम्रो रिलेसनशिप रहन गयो. The contribution that Nepal made in the field of international understanding and peace. हाम्रो नेपालले especially already I told you our country Nepal is very poor in economic condition as well as the sufficient technical or skill highly qualified manpower we do not have sufficient. That's why we can contribute only in peace maintaining and international understanding. हामीले गर्न सक्ने भनेको जस्तै हामी अब इन्डस्ट्रियलाइज पनि भएको छैन, धनी पनि छैन हाम्रो देश. त्यसको साथसाथै भर्खर अब एजुकेसनमा अलिकति इम्प्रुभ हुँदैछ. यस्तो अवस्थामा हामीले अरु कन्ट्रिब्युसन चाहिँ हामीले एकदम बिरलै चाहिँ गर्छौं, गर्दै नगर्ने होइन. जस्तै हाम्रो भिचालो हुँदाखेरि हामीले अरु देशले पनि अलिअलि सहयोग गरे जस्तै कुनै देशमा त्यस्तो पेन्डेमिक सिचुएसन अथवा नेचरल डिजास्टर यस्तो भयो भने केही रकम चाहिँ हामीले गर्छौं, तर त्यो इन्टरनेशनल लेभलमा धेरै थोरै हुन जान्छ हैन. तर हामीले चाहिँ केमा गरेको छ भने इन्टरनेशनल अन्डरस्ट्यान्डिङ र पीसमा हैन, तर समझदारी र शान्तिमा चाहिँ हामीले रोल खेल्दै आएको छ रे नेपालले है. अब यति त बुझ्यो है तिमीहरुले, यो बुझ्यौ यो स्लाइडको ल. अब हेर अर्कोमा पनि सम मेजर कन्ट्रिब्युसन अफ नेपाल इन इन्टरनेशनल सेक्टर क्यान बी लिस्टेड एज. अब हामीले गरेको सहयोग इन्टरनेशनल लेभलमा हामीले गरेको कामहरु के छ त, नेपालले के काम गर्दै आएको छ. The contribution that Nepal made in the field of international understanding and peace establishment after being a member of UN in 14 December 1955 AD is really praiseworthy. हाम्रो नेपाल युनाइटेड नेसन अर्गनाइजेसनको एउटा मेम्बर कन्ट्री भएपछि झन्डै 10 वर्ष पछाडी, त्यो पनि युनाइटेड नेसन इस्टाब्लिश भइसकेर झन्डै 10 वर्ष पछाडी मात्र हाम्रो देशले मेम्बरशिप पायो अथवा त्यसको मेम्बर बन्यो र मेम्बर कन्ट्री बन्यो हैन. त्यस पछाडीदेखि मेम्बर कन्ट्री त्यहाँको मेम्बर भइसके पछाडी युएनओ को थ्रुबाट नेपालले जुन काम गर्दै आएको छ संसारमा शान्ति स्थापनाको लागि चाहिँ त्यो काम चाहिँ एकदम प्रशंसनीय छ रे, प्रेज वर्दी छ रे हैन. युएन मार्फत अब जस्तै तिमीहरु कतिको फ्यामिलीमा चाहिँ आर्मी मेम्बर छ होला, पुलिस छ होला हैन. अब उनीहरुलाई त भन्नै पर्दैन. यसरी युएन को अन्तर्गतमा हाम्रो नेपालले चाहिँ विभिन्न देशहरुमा जहाँ चाहिँ वार भएको छ, अरु देशसँगको वार भएको छ अथवा इन्टरनल कन्फ्लिक्ट हुन्छ, देशभित्र पनि आन्दोलनहरु भइरहेको हुन्छ हैन, अथवा अघि मैले भने जस्तै नेचरल डिजास्टरहरु भएको छ, त्यस्तो ठाउँमा चाहिँ त्यहाँको पिपुलहरुलाई रिहेबिलिटेसन गर्नको लागि, पुनर्जीवन दिनको लागि युएनओ को थ्रुबाट चाहिँ पीस किपिङ फोर्स को रूपमा चाहिँ हाम्रो देशबाट पनि हरेक वर्ष सैनिक अथवा आर्मी गएको हुन्छ र तिनीहरुले त्यहाँ गएर उनीहरुलाई पुनर्जीवन दिने काम गरेको छ रे. After the Second World War, a kind of polarization developed in the world politics. संसारमा हेर्ने हो भने सेकेन्ड वर्ल्ड वार पछाडी पोलराइजेसन भनेको अब पोल भनेको थाहा छ नि, नर्थ पोल र साउथ पोल हैन. त्यो दुईतिर पोल छुट्या जस्तै संसारका यो युरोपियन कन्ट्रीजहरु भनेको एकदम डेभलपमा पर्छ. युरोपियन कन्टिनेन्ट युरोप कन्टिनेन्ट डेभलप कन्टिनेन्टमा पर्छ. त्यहाँ भित्रका शक्तिशाली राष्ट्रहरु चाहिँ दुई ग्रुपमा डिभिजन भए रे हैन. अनि त्यो दुई ग्रुपमा डिभिजन भइसके पछाडी powerful nation divided themselves into two groups. त्यहाँका शक्तिशाली जस्तै जर्मन, फ्रान्सहरु हैन, यिनीहरु चाहिँ बिछडिए, एक अर्कासँग ताडिए. one group was led by USA अनि त्यसरीमा चाहिँ एउटा चाहिँ USA ले चाहिँ लिड गरेको छ भने अर्को युके अथवा इंग्ल्यान्डले लिड गरेर यसरी युरोपियन नेसन्सहरु चाहिँ ग्रुपिजम भयो. Whereas another group was led by the Soviet Union of Russia. त्यसरी आएर अर्को चाहिँ रसियाले पनि लिड गरेको छ रे भनेको यसरी ग्रुपिजम हुँदै गयो. In such a situation, some developing countries decided to remain neutral without taking a side of non-group and started alignment movement which is supported by Nepal and also actively participated. यस्तो
बेलामा एउटा चाहिँ मैले अघि यो फर्स्ट कन्ट्रिब्युसन भनेको युनाइटेड नेसनको थ्रुबाट पिस किपिङ फोर्स पठाएर कन्ट्रिब्युसन गरेको छ भने अर्को यसरी पोलराइजेसन भएको अवस्थामा पनि हाम्रो देश चाहिँ न्युट्रलमा बस्यो किनभने उनीहरू कसैको पक्षमा लिएर हामीले के पनि गर्न सक्दैनौँ। जस्तै मैले अघि नै भने अब रसिया पहिला चाहिँ रसिया पनि कम्युनिस्ट देश नै थियो, चाइना उसको सपोर्टमा छ भने युएसए युके को अन्डरमा चाहिँ इन्डिया छ। कसैलाई पनि हामीले सहयोग गर्नु भनेको हामीलाई चाहिँ हाम्रो बोर्डरमा रहेको कन्ट्रीबाट नै थ्रेटेन आउनु हो होइन। यस्तो अवस्थामा हाम्रो देशले के पनि गर्न सक्दैन। त्यसैले यस्ता साना साना हामी जस्ता साना हाम्रो देश जस्ता साना देशहरूले चाहिँ के गर्ने न्युट्रलमा बस्ने कुरा गर्यो। अनि उनीहरूले के गर्यो भने एउटा ग्रुप फर्मेसन गर्यो, जुन ग्रुपलाई चाहिँ उनीहरूले के भन्यो भने नन एलिङ्मेन्ट मुभमेन्ट भनेर उनीहरूले एउटा ग्रुप बनायो, जसको मिनिङ के हो भने नट सपोर्टिङ टु एनी ग्रुप इन एनी कन्डिसन। जस्तै वार भए पनि कन्फ्लिक्ट भए पनि यो ग्रुपले भनेको कसैलाई सपोर्ट नगर्ने। किन भन्दाखेरि सपोर्ट गर्यो भने आफूले के पनि प्रोटेक्सनको लागि उनीहरूले गर्न सक्दैन, उनीहरूको आर्मी पनि त्यति क्यापेबल छैन, देशमा टोप बारुदहरू हामीसँग छैन होइन। द्याट्स वाइ उनीहरूले चाहिँ न्युट्रलमा बस्यो। संसारमा भनेको पिसको लागि हामीले आवाज उठाउनु बाहेक केही छैन। त्यसैले नन एलिङ्मेन्ट मुभमेन्टमा चाहिँ हामीले त्यो ग्रुपमा चाहिँ बस्यो। Thirdly, the first summit of the non-aligned nation was held in 1961 और यो जुन यो न्युट्रलमा बसिसकेपछि जुन मुभमेन्ट गर्यो त्यो मुभमेन्टको नेसन्सहरूले फर्स्टमा चाहिँ 1961 मा चाहिँ उनीहरूले एउटा सब्मिट गर्यो, ठुलो मिटिङलाई भन्छ होइन, ह्युज कन्फरेन्स, जसलाई चाहिँ अथवा ठुलो सङ्गठनहरूले गर्ने मिटिङलाई चाहिँ समिट भन्छ। जस्तै सार्क समिट भनेर मैले सुनेको छ होइन। समिट भयो, ठुलो सम्मेलनहरू भयो। जुन सम्मेलन चाहिँ 1961 AD इन बेलग्रेड द क्यापिटल सिटी अफ युगोस्लाभिया होइन, युगोस्लाभियाको क्यापिटल सिटीमा 1961 मा फर्स्ट टाइम भएको थियो। नेपाल हेज बिन पार्टिसिपेटिङ इन समिट हेल्ड सिन्स 1961। अब त्यो बेलादेखि आजसम्म पनि त्यो मिटिङमा चाहिँ भाग लिँदै आएको छ अरे। The head of the state or head of the government has been representing Nepal in those summit and raising voice for different global issue। अनि यस्तोमा चाहिँ हाम्रो नेपालले पनि त्यो बेलादेखि भाग लिँदै आएको छ र भाग लिने बेलामा स्टेटको हेड अथवा गभर्मेन्टको हेडले चाहिँ भाग लिन्छ अरे। भनेको अब तिमीहरू चाहिँ कस्तो कन्फ्युज हुन्छ भने हाम्रो देशमा पनि अहिले स्टेटको हेड भनेर हामी प्राइम मिनिस्टरलाई होइन, हेड अफ द गभर्मेन्ट पनि प्राइम मिनिस्टरलाई भन्छ, कुनैमा चाहिँ प्रेसिडेन्टलाई भन्छ। तर त्यहाँको संविधानमा के लेखेको छ त्यो अनुसार हुन्छ। यसमा चाहिँ के राज्यमा ठुलो पोस्ट प्रेसिडेन्टको हो, तर पनि संविधानमा कार्यकारी भनेको काम गर्ने अधिकार चाहिँ देशको प्रशासन चलाउने मेन मान्छे भनेको प्रधानमन्त्री हो है। हाम्रोबाट चाहिँ प्रधानमन्त्रीले रिप्रेजेन्ट गर्छ त्यस्तो समिटमा। अनि त्यो समिटमा गइसकेपछि रेजिङ भोइस फर डिफ्रेन्ट ग्लोबल इस्यु, संसारमा भइरहेका मेन घटनाहरूकोमा चाहिँ हाम्रो देशले पनि आवाज उठाउनको लागि सहयोग गरेको छ अरे। जस्तै ग्लोबल वार्मिङ नै भयो होइन, अनि के भन्छ अर्को यो ट्राफिकिङ भयो, ह्युमन ट्राफिकिङहरू भयो होइन। यस्तोको अगेन्स्टमा नेपालले पनि आवाज उठाउँदै आएको छ। भनेको यस्तो चिज चाहिँ रोक्नुपर्छ, हामीले पनि समर्थन गर्छौँ भनेर यस्तोमा चाहिँ आवाज उठाउँदै आएको छ। बुझ्यौ? यस म्याम। ल ठिक छ। अब हेर अर्को, नेपाल हेज बिन इलेक्टेड इन द सेक्युरिटी काउन्सिल अफ द UN twice from the year 1969 AD to 1970 AD and 1988 AD to the 1989 AD रेस्पेक्टिभली। अब अघि मैले UNO को कुरा गरेँ फर्स्टमा, त्यही UNO को एउटा इम्पोर्टेन्ट अर्ग्यान 6वटा इम्पोर्टेन्ट अर्ग्यान छ। त्यसमध्ये वान अफ देम इज सेक्युरिटी काउन्सिल, जसमा 15 जना मेम्बर हुन्छ भनेर तिमीहरूले पढेको छ होइन। त्यो 15 जना मेम्बरमा 5 मेम्बर्स आर पर्मानेन्ट होइन। 5 मेम्बर भनेको 5वटा देश चाहिँ पर्मानेन्ट मेम्बर हुन्छ र अरू 10वटा देश चाहिँ टेम्पररी भनेको पिरियड सर्टेन टाइम पिरियडको लागि हुन्छ, भनेको 2 वर्षको लागि हुन्छ होइन। यस्तोमा चाहिँ हाम्रो नेपालले पनि 2 चोटि के गरेको छ अरे, इलेक्टेड होइन, हेज बिन इलेक्टेड इन सेक्युरिटी काउन्सिलमा चाहिँ 2 चोटि नेपाल पनि इलेक्टेड भएको छ, अर्थात् नेपालले पनि भाग लिएको छ सेक्युरिटी काउन्सिलमा। भनेको अब त्यहाँ बसिसकेपछि त्यो पोस्टमा गइसकेपछि अथवा त्यो अर्गनाइजेसन त्यो अर्ग्यानमा भाग लिइसकेपछि त्यसले गर्ने हरेक काममा हाम्रो देशको पनि भोइस गएको छ।
भोइस गएको छ। अर्को कुरा के भन्छ, हामीले अघि पनि भने यो मार्फत हामीले विभिन्न देशहरूमा स्पेसली अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ हाम्रो देशले पिस किपिङ फोर्सलाई चाहिँ पठाएको छ हैन। अब नेपाल's then permanent representative Rishikesh Saha was the chairperson of the investigation commission when the then UN Secretary General Dag Hammarskjöld died in the plane crash. प्लेन क्रासमा उहाँको मृत्यु भइसकेपछि हाम्रो नेपालको पर्मानेन्ट रिप्रेजेन्टेटिभ ऋषिकेश शाह हैन चेयरपर्सन इन्भेस्टिगेसनको चेयरपर्सनको रूपमा युएन सेक्रेटरीमा काम गरेको थियो। त्यतिखेर त्यो सेक्रेटरी जेनरलको चाहिँ प्लेन क्रासमा मृत्यु भइसकेपछि उहाँले चाहिँ चेयरपर्सनको रूपमा काम थियो रे। Nepal has played important role in resolving international conflict when it was member in the Security Council of the UN. युएनको सेक्युरिटी काउन्सिल भन्दाखेरि कन्फ्लिक्ट हैन, कन्फ्लिक्ट भनेको द्वन्द्व युद्ध र द्वन्द्व हैन भएको ठाउँमा चाहिँ नेपालले राम्रो भूमिका खेलेको छ भनेको शान्ति सेना पठाएर त्यहाँ चाहिँ गोला बारुदहरू बमहरू जुन डिस्पोज गर्ने र हजुर हाम्रो सेनाले चाहिँ एकदम राम्रो छाप छोडेको छ इन्टरनेसनली हैन। जस्तै सेकेन्ड वर्ल्ड वारमा पनि हामीले ब्रिटिसहरूलाई चाहिँ हामीले आर्मी पठाएको थियो। अनि त्यसपछि आएर तिमीलाई थाहा छ त्यही भएर के अरे हामीलाई तिम्रो फुटबल खेल्नेहरू छोराहरूलाई थाहा छ हामीलाई त्यो फल्कल्यान्ड आइसल्यान्डको इस्युलाई लिएर पनि हाम्रो र हामी त्यो के भन्छ युएस होइन कि युकेलाई हामीले सपोर्ट गरेको कारणले गर्दाखेरि यता अफ्रिकाको के अरे साउथ अमेरिकाको कुन टिम भन्छ त्यो मेसी भएको टिम कन्ट्री अर्जेन्टिनाले हामीलाई मन पराउँदैन नि हैन, किनभने त्यो सेकेन्ड वर्ल्ड वारमा पनि त्यसरी हामी सपोर्ट गरेको भएर है। अनि त्यस्तो कन्फ्लिक्ट भनेको त्यस्तो कन्फ्लिक्टमा त्यहाँ मैले भन्न खोजेको त्यतिखेर जाँदाखेरि पनि नेपालीलाई वीर गोर्खालीको रूपमा लिन्छ, किनभने हाम्रोमा धेरै आँटिलो छ। कुनै त्यस्तो समस्या आउँदाखेरि फ्रन्टमा बसेर युद्ध गर्नको लागि तयार हुने मान्छे हो। इन्टरनेसनल हाम्रो आर्मीलाई चाहिँ धेरै राम्रोको रूपमा लिन्छ। तिमीले भर्खर भनेको भएर मैले कुरा सुनाएको हैन। पहिलादेखि अहिले पनि ब्रिटिसहरूले हामीलाई चाहिँ ठुलो सहयोग गर्छ हामीलाई ब्रिटेनहरूले। अनि हाम्रो आर्मी रिक्रुट पनि गर्छ भनेको उनीहरूले सेनामा भर्ती पनि गर्छ, ब्रिटिस आर्मी भनेर लिन्छ हैन। ब्रिटिस आर्मीमा जान्छन् हाम्रो नेपालीहरू, किन भन्दाखेरि त्यहाँ राम्रो इमेज छोडेको छ हामीले यसरी युद्धमा द्वन्द्वमा गएर। त्यस्तै यहाँ पनि अब यो इन्टरनेसनल कन्फ्लिक्टमा भनेको मैले भने त्यहाँ गइसकेपछि जस्तै कुनै डक्टर पनि जान्छन् हैन, नर्सेसहरू पनि लिएर जान्छन् ट्रिटमेन्टदेखि लिएर उनीहरूलाई चाहिँ त्यहाँ शान्ति स्थापना गर्नको लागि के काम गर्नुपर्छ त्यो चाहिँ नेपालबाट जान्छ। तर नेपाली आर्मी भनिँदैन, त्यहाँ गइसकेपछि युएन आर्मीको पिस किपिङ फोर्स भनेर भन्छ है त। नेपाल भनेर छुट्टिँदैन, यहाँबाट जाने बेला नेपाली भनेर जान्छ, तर युएनको थ्रु गइसकेपछि युएन पिस किपिङ फोर्स भनेर भन्छ। अब त्यसपछि आएर नेपाल has been sending its army in peace force as per the request of UN. युएनओले मागेको युएनको अनुरोध अनुसार युएनको डिमान्ड अनुसार हामीले कुनै पनि ठाउँमा यसरी पिस किपिङ फोर्स चाहिँ पठाउँछ। नेपाल आर्मी एन्ड पुलिस हेभ सर्भ इन डिफरेन्ट पिस मिसन इन कन्ट्री लाइक लेबनान, हाइती, सिरिया लियोन, कङ्गो, इस्ट तिमोर, लाइबेरिया, सुदान एक्सेट्रा। स्पेसली अफ्रिकन कन्ट्रिजहरू अनि यो लेबनानहरू भनेको यो हाम्रो र युरोपको मार्जिनतिर पर्छ होइन। यो देशहरूमा चाहिँ हामीले शान्ति स्थापनाको लागि यहाँ धेरै जसो यो अफ्रिकन देशमा चाहिँ गृह युद्ध छ उनीहरूको देश, त्यसैले अफ्रिकालाई चाहिँ ब्ल्याक कन्टिनेन्ट पनि भन्छ, डार्क कन्टिनेन्ट भन्छ। तिमीहरूले अफ्रिका पढ्दाखेरि अब 8 मा यहाँ कन्टिनेन्ट पढेको बेलामा पनि सक्यो होला, डार्क कन्टिनेन्ट भन्छ। किन भन्दाखेरि त्यो ठाउँमा भनेको एक त टेम्परेचरले पनि साह्रै समस्या पारेको भनेको इक्वेटरको नजिकको धेरै जमिन भएको, ट्रपिकल रिजनमा धेरै जग्गा जमिन छ, त्यसमाथि पनि डेजर्ट छ भएको कारणले गर्दाखेरि र अर्को चाहिँ उनीहरू पनि लङ टाइम चाहिँ वर्ल्डसँग उनीहरूको पनि के भन्छ कनेक्सन थिएन के, वर्ल्डसँग
आइसोलेटेड थियो उनीहरू। अनि त्यस्तो भएको क्लाइमेटले गर्दाखेरि अनि नेचुरल रिसोर्सेस पनि धेरै कम छ र त्यहाँ भनेको फरेस्ट एरिया कम छ, माउन्टेन धेरै कम छ, तिमीहरूले पढिसक्यो होला फिजिकलमा। अनि तर लङ्गेस्ट रिभर चाहिँ त्यही नै छ। अनि त्यहाँ भनेको मिनरल्समा त्यही हिरा र सुन भेटिने मात्र हो खानीमा होइन। ब्याकवार्ड छ त्यो कन्डिसनले गर्दाखेरि, क्लाइमेटिक कन्डिसनले गर्दा ब्याकवार्ड छ। अर्को कुरा के पनि छ भन्दाखेरि फेरि त्यहाँ विभिन्न किसिमका ठुल्ठुला रोगहरू पनि त्यही सुरु हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको इकोनोमिक कन्डिसन ब्याड छ। अर्को जहाँ गरिबी छ त्यही दरिद्रता हुन्छ भन्छ नि होइन, जहाँ अभाव हुन्छ त्यहाँ झगडा बढी हुन्छ। त्यसैले त्यहाँ चाहिँ धेरै झैझगडी भइरहेको छ उनीहरूको भित्रमा होइन। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ धेरै पिस किपिङ फोर्स चाहिँ पठाउँछ। नेपाल एक्टिभ मेम्बर अफ सार्क सिन्स द टाइम अफ इट्स इन्सेप्सन, सुरुदेखि नै होइन भनेको हाम्रो फाउन्डर मेम्बर कन्ट्री नै हो सार्कको लागि 60वटा देश। तर पाकिस्तान एउटा मात्र पछि फेरि नेपाल अर्गनाइजेसन भनेको सार्कमा पनि इन्भल्भ छ र सार्कको थ्रुबाट पनि सार्क कन्ट्रिजमा पनि हामीले सकेको कन्ट्रिब्युसन गर्दै आएको छ। नेपाल हेज बिन वर्किङ एक्टिभली एज एन एक्टिभ मेम्बर अफ डिफ्रेन्ट स्पेसलाइजेसन अफ युएनको 5वटा इम्पोर्टेन्ट अर्ग्यान बाहेक अर्को 17वटा स्पेसलाइज एजेन्सिजहरू छन् होइन। जस्तै WTO, वर्ल्ड ट्रेड सेन्टर, यस्तै अरू धेरै अर्गनाइजेसनहरू छन्। त्यो अन्तर्गत पनि नेपालले जस्तै के भन्छ कल्चरल प्रोग्रामहरू यस्तो के छ। अनि सार्कमा कन्ट्रिब्युसन गर्नुपर्ने फन्ड दिनुपर्ने भनेको बजेटको लागि दिनुपर्ने फन्ड, यस्तोमा पनि नेपालले सार्कको थ्रुबाट चाहिँ धेरै सहयोग गर्दै आएको छ। नेपाल हेज बिन वर्किङ एक्टिभली एज एन एक्टिभ मेम्बर स्पेसलाइज एजेन्सी अफ UNO को, मैले अघि नै भने होइन, UNO को त्यो एजेन्सी अन्तर्गत। Similarly, Nepal has been contributing in world peace, international cooperation and understanding as a member of BIMSTEC and WTO, World Trade Organization. र BIMSTEC भनेको यो बेज अफ बेङ्गाल भनेको यो इन्डियाको बेज अफ बेङ्गाल, जस्तै हामी सार्क कन्ट्रीको साउथ एसियन कन्ट्रिजहरू भने जस्तै सार्कको अब यहाँ एउटा पिक्चर पनि माथि राखेको छ। यो 18 समिट चाहिँ नेपालमा भएको छ। 26 र 27 नोभेम्बरमा 2014 को नेपालमा भएको थियो। र त्यस पछाडि हरेक 2 वर्षमा समिट हुनुपर्ने भनेको मिटिङ हुनुपर्ने इन्डिया र पाकिस्तानको के भन्छ अब भनेको सिट वार, कोल्ड वार भन्छ। त्यसरी फिजिकली बम बारुद गरेर वार त छैन, तर पनि उनीहरूको मन चाहिँ मिल्दैन। यो इन्डिया र पाकिस्तान प्रायः झगडा भइरहन्छ होइन। त्यही कारणले गर्दाखेरि पाकिस्तानमा हुनुपर्ने थियो, इन्डियनहरूले त्यसलाई चाहिँ नमानेको कारणले गर्दाखेरि 19 समिट हुन सकेको छैन, 19 समिट भएको छैन। अनि त्यो नभएपछि अब नेपालले अथवा अर्को पनि एउटा बिम्स्टेक भन्ने यो चाहिँ व्यापारिक अर्गनाइजेसन हो यता साउथ एसियाको होइन। यो बेज अफ बेङ्गालको यसको फुल फर्म यहाँ हेरेर भन्छ है, मलाई चाहिँ आउँदैन, यसले सपोर्ट गर्दै आएको छ। ल यति नै भयो यसको क्वेसन। अब तिमीहरूले यसको कन्ट्रिब्युसन चाहिँ तिमीहरूले याद गर्नुपर्छ। जाँचमा 6वटा लेख भनेर आउन सक्छ होइन। त्यो लेख्ने काम चाहिँ तिमीहरूले गर्नु पर्यो। क्वेसन 3टा छ मसँग, तिमीहरूको लागि गुगल क्लासरुममा क्रिएट गर्दिनँ, म्यामले नै तिमीहरूलाई यसको एक्सर्साइज चाहिँ दिनुहुन्छ, अदरवाइज तिमीहरूले स्क्रिनसट लिए पनि हुन्छ। ल